नेपालमा एउटा कार्यालय खोलेर नेपाल सरकारको सचिवलाई त्यसको निर्देशक समितिको प्रमुख बनाएर निजले कुनै विदेशीको कम्पनीबाट दैनिक निर्देशन लिनुपर्ने कुरा कुनै स्वाभिमानी स्वतन्त्र स्वाधीन देशलाई सुहाउने कुरा होइन। प्रावधानहरू संशोधन नभई परिवर्तन नभई यदि त्यो सम्झौता गरियो भने त्यो राष्ट्रघात हुनेछ। त्यो नेपाली जनताले विगतमा जे जति असमान सन्धि सम्झौता बिहोरेर आजसम्म बाह्य हस्तक्षेपका अनेकौँ श्रृङ्खलाहरूबाट पीडित हुनुपरेको छ त्यो श्रृङ्खलाको पुनरावृत्ति फेरि हुनेछ। अमेरिकन मन्त्रीहरू आधिकारिक हुन् कि त्यसको कुनै व्याख्याता नेपालमा बस्ने कुनै नेपाली त्यसको व्याख्याता हुनसक्छ र एउटा पाँच तारे होटलमा त्यसको कार्यालय खोलेर नेपाली जनताको राजस्वबाट टेलिभिजन र रेडियोबाट त्यो अनुदानको प्रशंसाको गीत गाउने कुरा कसरी हुन्छ। यो अनुदानबाट देशको कायापलट हुन्छ। म यहीँबाट निवेदन गर्न चाहन्छु आज अरबौँ रुपियाँ हाम्रो देशमा सदुपयोग भइरहेको छैन। कयौँ कम्पनीहरूले तिर्नुपर्ने अरबौँ रुपियाँ राजस्व तिरेका छैनन्। हामी आफ्नो देशको स्रोत नहेर्ने। देश ठुलो हुन सक्दछ सानो हुन सक्दछ, हाम्रो सार्वभौम सत्ता कसैको भन्दा सानो हुन सक्दैन। हामी समानताको आधारमा पारस्परिक हितको आधारमा आफ्नो कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न चाहन्छौँ। त्यो कुनै हाम्रो देशको कानुन मिच्ने, हाम्रो स्वाधीनतालाई कमजोर बनाउने, हामीले कसैबाट निर्देशित हुनुपर्ने, हाम्रो भूमि कब्जा हुने एउटा कम्पनीको अधीनमा भन्ने बेला पाँच वर्ष भनिएको छ। मैले त्यसका अरू प्रावधानहरू हेरेँ, त्यो अनन्तकालसम्म जहाँ जहाँ त्यो प्रसारण लाइन जान्छ त्यो भूमि एउटा कम्पनीको कब्जामा जान्छ, त्यो प्रसारण लाइनमा नेपाल सरकारले त छुनसम्म पाउँदैन। त्यति बेला हामीले संविधान सभाबाट संविधान निर्माण गरेका थियौँ, त्यहाँ सर्वसम्मतबाट संविधान सभामा रहनुभएका सबै राजनीतिक दलका नेताहरू र संविधान सभाका सदस्यहरूबाट हामी अब उपरान्त असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्छौँ। समानताको आधारमा सार्वभौम नेपाली जनताको शिर ननिउरने गरी हामी अरू देशहरूसँग सार्वभौम समानताको आधारमा ती सम्झौताहरू गर्छौँ भनेर संविधान मार्फत हामीले वाचा गरेका छौँ। त्यस्तै हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असङ्लग्नताका सिद्धान्तहरू, पञ्चशीलका सिद्धान्तको मान्यताको आधारमा हाम्रो परराष्ट्र नीति सञ्चालन हुनेछ भन्ने कुरा राज्यका निर्देशक सिद्धान्तमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। तर हाम्रो देशमा जुन जुन बेला राजनीतिक परिवर्तन हुन्छ, सरकारहरू परिवर्तन हुन्छन्, देशको सार्वभौम सत्ता, स्वाधीनता, नेपाली जनताको स्वाभिमान ओझेलमा पर्ने गरी विभिन्न कोणबाट फेरि त्यस्तै प्रकारका सन्धि सम्झौताहरूका चर्चा हुने गरेका छन्। कतिपय अवस्थामा त्यस्ता सन्धि सम्झौता गर्नको लागि सरकार नै अग्रसर हुने गरेका घटनाहरू हामी बिहोर्दै आएका छौँ। यो प्रसङ्ग भर्खरै यो प्रतिनिधि सभासँग सम्बन्धित र विभिन्न राजनीतिक दल सरकारसँग सम्बन्धित एउटा सम्झौताको चर्चा सुन्नमा आएको छ। फेरि त्यो हो अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको नेपाल सरकारले गरेको सम्झौता। म यहाँबाट सम्मान्य सभामुख महोदय, यो सम्मानित सदन र सम्पूर्ण देशभक्त नेपालीहरूलाई भन्न चाहन्छु, त्यो सम्झौता जुन प्रतिनिधि सभामा प्रस्तुत भएको छ त्यो सँगसँगै अरू थुप्रै गोप्य सम्झौताहरू भएका छन्। मैले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट गठित पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको संयोजकत्वमा जुन कार्यदल बनेको थियो त्यहाँ रहँदा धेरै जस्तो सम्झौताहरू पढ्ने अवसर पाएँ, तर केही सम्झौताहरू अझै प्राप्त हुन सकेनन्। उदाहरणको रूपमा जब प्रतिनिधि सभामा त्यो सम्झौता अनुमोदन भएको छैन भने त्यसको कार्यान्वयन सम्झौता कसरी हुन्छ? सम्झौता अनुमोदन नभई नुवाकोटका ती जग्गाहरू अधिग्रहण कसरी हुन्छन्? त्यसको कार्यालय कसरी खुल्छ? र एउटा पाँच तारे होटलमा त्यसको कार्यालय खुलेर नेपाली जनताको राजस्वबाट टेलिभिजन र रेडियोबाट त्यो अनुदानको प्रशंसाको गीत गाउने कुरा कसरी हुन्छ? सबभन्दा पहिले नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने यो संसदले त्यसको बारेमा निर्णय गर्नुपर्छ, तब मात्र त्यसको कार्यान्वयन सम्झौता हुन्छ। कसरी त अरू त्यसका कार्यालयहरू कसरी खुल्छन् तब हुनुपर्ने हो। यसबाट के देखिन्छ भने जसरी पूर्व प्रधानमन्त्रीहरूबाट केही समय अगाडि नेपालमा बाह्य हस्तक्षेपतर्फ सङ्केत गर्दै एउटा वक्तव्य प्रकाशित भएको थियो, यो गतिविधि सम्भवतः उहाँहरूको वक्तव्यले सङ्केत गरिनुपर्ने एउटा नमुना हो। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको त्यो सम्झौताका प्रत्येक दफाहरूको अध्ययन गर्दा सर्वप्रथम नेपाल कुनै पनि सामरिक अर्थ लाग्ने गरी न राजनीतिक न सैनिक गठबन्धनमा सामेल हुन सक्छ
भन्ने कुरालाई संविधानले जसरी रोकेको छ, पहिलो कुरा त स्वयं अमेरिकी मन्त्रीहरूले पटक पटक यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा उहाँहरूले वक्तव्य दिनुभएको छ। मलाई आश्चर्य लाग्छ जुन देशले आफ्नो कम्पनीको बारेमा त्यस्तो भन्छ, कतिपय मानिसहरूले नेपालमा भनेको म सुन्छु त्यो होइन। अमेरिकन मन्त्रीहरू आधिकारिक हुन् कि? त्यसको कुनै व्याख्याता नेपालमा बस्ने कुनै नेपाली त्यसको व्याख्याता हुनसक्छ? पहिलो कुरा। दोस्रो कुरा, त्यसमा भएका कतिपय व्यवस्थाहरू नेपालको संविधानसँग बाँच्छन्, नेपालको कानुनसँग बाँच्छन्, नेपालको हाम्रो अरू देशसँग जसरी हामीले पारस्परिक समानताको आधारमा ऋण लिनुपर्ने कुरा, अनुदान लिनुपर्ने कुरालाई जसरी व्यवस्थित गर्नुपर्ने हो, व्यवस्थित गर्दै आएका छौँ, त्योसँग बाँच्छन्। मैले यो कुरा भनिरहँदा कुनै देश विशेषसँग नेपालको कूटनीतिक सम्बन्ध सुमधुर हुनु हुँदैन, कुनै अमुक देशसँग अनुदान लिँदैन भने मेरो भनाइ होइन। हामी चाहे अमेरिकासँग लिउँ, चाहे हाम्रा छिमेकी भारत चिनसँग लिउँ, वा हामी अरू कुनै देशसँग लिउँ, त्यो हामी नेपाली जनताको सार्वभौम अधिकारमाथि आँच पुर्याउने किसिमको हुनु हुँदैन। कुनै प्रकारको सामरिक गठबन्धनमा त्यसले हामीलाई घिसार्ने किसिमको हुनु हुँदैन। 1962 हाम्रा दुई छिमेकीहरूको बिचमा लडाइँ भयो, त्यो बेलामा नेपालमा अहिलेको जस्तो बहुदलमा आधारित लोकतान्त्रिक प्रणाली थिएन, तैपनि हाम्रो देश कुनै पनि पक्षमा संलग्न भएन। नेपालले आफ्नो तटस्थलाई कायम गर्यो। आज हामी विभिन्न राजनीतिक दल, जनताबाट निर्वाचित, जनताप्रति उत्तरदायी, यो देशको स्वाधीनता, मातृभूमिको रक्षाको लागि शपथ खाएका कटिबद्ध नेताहरू र प्रतिनिधिसभाका सदस्यहरू छौँ। यस्तो स्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित कागजातहरू यो प्रतिनिधि सभामा सबै पेस गरिएका छैनन्। एउटा सम्झौता मात्र पेस गरिएको छ। सम्झौता अनुमोदन नहुँदै तत्कालीन मन्त्रीबाट कार्यान्वयन सम्झौता जुन गरिएको छ त्यसको प्रतिलिपि यहाँ पेस गरियोस्। प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूले त्यसको अध्ययन गर्न पाउनुपर्छ। त्यति मात्र होइन, त्यो सँगसँगै गरिएका अरू थुप्रै सम्झौताका प्रतिलिपिहरू छन्। ती प्रतिलिपिहरू प्रतिनिधि सभाका प्रत्येक सदस्यहरूले अध्ययन गर्न पाउनुपर्छ। हामी कुनै पनि देशसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छौँ, तर देश ठुलो हुनसक्दछ, सानो हुनसक्दछ, हाम्रो सार्वभौम सत्ता कसैको भन्दा सानो हुन सक्दैन। हामी समानताको आधारमा, पारस्परिक हितको आधारमा आफ्नो कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न चाहन्छौँ। त्यसकारण अहिले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताको बारेमा फेरि चर्चा भएको छ, म सम्मान्य सभामुख मार्फत सम्पूर्ण प्रतिनिधि सभाका मान्य सदस्यहरू समक्ष हामी कुनै पनि देशबाट कुनै रकम लिएर कालान्तरमा हाम्रो देशको भूमि अनन्तकालको लागि कम्पनीको नाममा कुनै देशको अधीनमा जाने, प्रसारण लाइनको नाममा त्यो प्रसारण लाइन अनन्तकालसम्म कुनै देशको अधीनमा जाने, सम्पूर्ण बौद्धिक सम्पत्तिमाथि नेपालको कुनै पनि अधिकार नहुने, भर्खरै अमेरिकी राजदूत महोदयबाट एउटा टेलिभिजन अन्तर्वार्तामा यो हाम्रो अनुदान होइन लगानी हो भनेर उहाँ स्वयंले भनेको कुरा प्रसारित भएको छ। लगानी हुनसक्दछ कुनै पनि देशको, मेरो त्यसमा आपत्ति होइन। हाम्रो अन्तर्राष्ट्रिय लगानी सम्बन्धी कानुन छ, व्यवस्था छ, प्रणाली छ, त्यो प्रणाली अन्तर्गत त्यो कुरा हुनसक्दछ। तर हाम्रो संविधानमाथि कुनै अरू देशको कानुनमाथि हुन सक्दैन। आजसम्म भएका विभिन्न द्विपक्षीय सम्बन्धमा अनुदान या ऋणका कुराहरू के यो प्रतिनिधि सभामा अनुमोदित भएका छन्? के त्यसलाई यहाँ पेस गरिएको छ? कतिपय मान्छे भन्छन् होइन, यस सम्बन्धी कुराहरू कतिपय अन्तर्राष्ट्रिय कानुनबाट निर्दिष्ट हुनुपर्ने हुनाले त्यो भएको। म कानुनको विद्यार्थी पनि हुँ, सभामुख मात्रै यहाँ भएका सबै मान्य सदस्यहरू स्वयं कानुन निर्माता हुनुहुन्छ। हामीलाई थाहा छ कतिपय त्यस्ता अनुदान र अन्तर्राष्ट्रिय सम्झौताहरूमा कुनै विवाद भयो भने त्यसलाई अन्तर्राष्ट्रिय कानुनबाट मतभेदहरू सुल्झाउने प्रणाली छ, त्यो हामीले बुझेका छौँ। तर त्यसको अर्थ नेपालमा एउटा कार्यालय खोलेर नेपाल सरकारको सचिवलाई त्यसको निर्देशक समितिको प्रमुख बनाएर निजले कुनै विदेशीको कम्पनीबाट दैनिक निर्देशन लिनुपर्ने कुरा कुनै स्वाभिमानी स्वतन्त्र स्वाधीन देशलाई सुहाउने कुरा होइन। त्यस्तै गरेर हामीले जे जति कुराहरू अहिलेसम्म यस्ता कुराहरू अगाडि बढाएका छौँ, यी कुराहरू हामीले आफ्नो देशको हितलाई सर्वोपरि राख्नुपर्दछ। कतिपय मानिसहरूले भन्नुभयो जस्तो यो अनुदानबाट देशको कायापलट हुन्छ, म यहीँबाट निवेदन गर्न चाहन्छु, आज अरबौँ रुपियाँ हाम्रो देशमा सदुपयोग भइरहेको छैन, कैयौँ कम्पनीहरूले तिर्नुपर्ने अरबौँ रुपियाँ राजस्व तिरेका छैनन्। हामी आफ्नो देशको स्रोत नहेर्ने अनि यो मातृभूमिको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो आफ्नो भूमिको रक्षाको कुरालाई गौण ठानेर कसैको पैसालाई देखाएर विकासको नारालाई जनतालाई भ्रममा पारेर उरालेर
दीर्घकाल रूपमा नेपालको अस्मिता स्वाधीनतालाई खतरामा पार्ने काम कुनै गरिन्छ भने त्यो सदाका लागि इतिहासमा कलंकित हुन्छ। त्यसकारण सम्मान्य सभामुख महोदय, सर्वप्रथम त मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएका मूल सम्झौतासँगै भएकाहरू सबै सम्झौताहरू यहाँ प्रस्तुत गरियोस्। नेपाली जनताले त्यो थाहा पाउने अधिकार छ, त्यो प्रतिनिधि सभाका प्रत्येक सदस्यले थाहा पाउने अधिकार छ, र त्यसको साथसाथै त्यहाँ भएका नेपालको राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू संशोधन नभई परिवर्तन नभई यदि त्यो सम्झौता गरियो भने त्यो राष्ट्रघात हुनेछ। त्यो नेपाली जनताले विगतमा जे जति असमान सन्धि सम्झौता बेहोरेर आजसम्म बाह्य हस्तक्षेपका अनेकौँ श्रृङ्खलाहरूबाट पीडित हुनु परेको छ त्यो श्रृङ्खलाको पुनरावृत्ति फेरि हुनेछ। त्यसकारण आज हामी सचेत जनताबाट निर्वाचित देश र जनताप्रति उत्तरदायी राजनीतिक दलहरू, त्यो राजनीतिक दलबाट निर्वाचित सरकार, स्वयं हामी जनप्रतिनिधिहरूले यसमा गम्भीर भएर सोच्नुपर्छ र तदनुरूप सरकारले पनि गम्भीर भएर जिम्मेवारीपूर्वक सोचेर त्यहाँ रहेका ती प्रावधानहरूलाई हटाएर संशोधन गरेर यदि अनुदान हो भने त्यो निस्वार्थ अनुदान हुनुपर्छ। त्यो कुनै सामरिक कुरासँग जोडेर आउनु हुँदैन। त्यो कुनै हाम्रो देशको कानुन मिस्ने, हाम्रो स्वाधीनतालाई कमजोर बनाउने, हामीले कसैबाट निर्देशित हुनुपर्ने, हाम्रो भूमि कब्जा हुने एउटा कम्पनीको अधीनमा भन्ने बेला 5 वर्ष भनिएको छ। मैले त्यसका अरू प्रावधानहरू हेरेँ, त्यो अनन्तकालसम्म जहाँ जहाँ त्यो प्रसारण लाइन जान्छ त्यो भूमि एउटा कम्पनीको कब्जामा जान्छ, त्यो प्रसारण लाइनमा नेपाल सरकारले त छुनुसम्म पाउँदैन। म ती प्रावधानहरू यो सम्मानित सदनमा मलाई अनुमति दिइयो भने म पढेर सुनाउन सक्छु। त्यसकारण सम्मान्य सभामुख महोदय, म गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु, हामी सबभन्दा पहिले सरकारको कर्तव्य, हामी जनप्रतिनिधिको कर्तव्य यो देशलाई, यो देशको स्वाभिमानलाई रक्षा गर्ने हो। आज चीन, भारत, अमेरिका, देशका कुनै पनि संसारका मुलुकहरू सबभन्दा पहिले आफ्नो राष्ट्रिय हित हेर्छन्। राष्ट्रिय हितको अधीनमा, राष्ट्रिय स्वार्थको अधीनमा राजनीतिक दलका स्वार्थहरू हुन्छन्, व्यक्ति नेताहरूका स्वार्थ हुन्छन् र प्रत्येक राजनीतिक कर्मीका स्वार्थ हुन्छन्। हाम्रो देशमा विगतमा त्यो कुरालाई व्यवहारिक रूपमा, प्रभावकारी रूपमा कार्यान्वयन नगर्दा हामी धेरै प्रताडित भइसक्यौँ। अब आजको हाम्रो पुस्ता र भोलि आउने पुस्ता यसरी प्रताडित हुन नपरोस्, यसतर्फ हामी सबैले गम्भीर रूपमा सोचौँ, बुझौँ र देशको हितलाई सर्वोपरि राखेर मात्रै पाइला चालौँ भनेर म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सुन्ने समयको कार्यक्रम प्रारम्भ हुन्छ। सुन्ने समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री टेक बहादुर बस्नेत। माननीय श्री डाक्टर डिला सङ्ग्रौला पन्त। सम्मान्य सभामुख महोदय, वर्तमान सरकारबाट नेपाली जनताले थुप्रै अपेक्षा गरेका छन्। कोरोनाको महामारीको कारण लाखौँ जनताले रोजगारी गुमाएका छन्, लाखौँ बालबालिकाले पढ्न पाएका छैनन्। सरकारले कोभिड विरुद्ध खोप लगाउने कामलाई पहिलो प्राथमिकता दिनुका साथै आर्थिक रूपले कमजोर वर्गलाई तत्काल राहतको व्यवस्थापन गर्नै पर्छ। कोभिडका कारण घरेलु हिंसा, महिला विरुद्धका हिंसाका घटनाहरू घटेका छन्। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो दिनमा 22% महिला, किशोरी, बालिकाहरू हराउने गरेका छन्। तीमध्ये करिब 10 जना भेटिन्छन्, आधाभन्दा बढी चाहिँ हराइरहेका छन्। त्यसैले नयाँ सरकारले महिला तथा बालबालिकाको सुरक्षाको लागि उच्च प्राथमिकता दिन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री दामोदर भण्डारी। सम्माननीय सभामुख महोदय, अन्तैको आदेश र सर्वोच्च अदालतको परमादेशबाट बनाइएको वर्तमान सरकारलाई
आज 3 हप्ता पुरा भएको छ तर पनि सरकारले पूर्णता पाउन सकेको छैन कुनै नीति कुन कार्यक्रम हो कुन उद्देश्य हो थाहा छैन नीति उद्देश्य कार्यक्रमका बारेमा कहीँ कतै उल्लेख छैन फेरि इशारा आदेश पर्खेको हो कि व्यवहारमा हेर्दा सरकारको प्राथमिकतामा विभिन्न अपराधमा आरोपीहरू छुट्ने क्रम बढ्दो छ फैसलाबाट आरोप र अभियोग लगाउन मिल्दैन भन्ने तथ्यहरू बाहिरिँदै आइरहेका छन् सरकारको प्राथमिकता यही हो सभामुख महोदय हत्या हिंसा बढ्दो छ 2078/4/8 गते सम्माननीय प्रधानमन्त्रीज्यूकै जिल्ला कि एकजना महिला गीताचन्द मल्लको बैतडी जिल्ला मेनपा वार्ड नम्बर 7 स्थित सडकबाट 200 मिटर तल मृत अवस्थामा फेला परेको छ आजसम्म मृत्युको कारण खोल्न सकेको छैन प्रमज्यूलाई बधाई खान भ्याइ नै भइरहेको छ म उक्त घटनाको सत्य तथ्य माननीय श्री दिलकुमारी माननीय श्री ध्रुव कुमार साई माननीय श्री ध्रुव कुमार साई माननीय श्री नरमाया ढकाल सम्माननीय सभामुख महोदय न्याय नपाए गुहार्ने ठाउँ भनेकै न्यायपालिका हो जब न्यायमूर्ति नै बिचौलिया र भ्रष्ट छन् भने न्याय खोज्न कहाँ जाने न्यायपालिकाको विकृति विसङ्गति अनियमितता भ्रष्टाचार एवं बिचौलियाको चलखेलबारे अध्ययन गर्न गठित समितिले सर्वोच्च अदालतमा बुझाएको प्रतिवेदनमा न्यायाधीश नै बिचौलिया समेत छन् भन्ने समाचार माध्यमहरूले उक्त प्रतिवेदनको हवाला दिँदै समाचारहरूमा उल्लेख गरेका छन् तिनको सुतसम्म अध्ययन गरिनुपर्दछ सम्माननीय सभामुख महोदय कतिपय न्यायाधीशको नातेदारहरूले मुद्दाको किनबेच गर्छन् भन्ने चर्चा हुने गरेकाले त्यसको पनि छानबिन हुनुपर्ने देखिन्छ मूलत वैज्ञानिक ढङ्गले पेशीको व्यवस्थापन हुनुपर्छ अनि मात्र न्यायपालिकामा सुधारको अपेक्षा गर्न सकिन्छ सम्माननीय सभामुख महोदय अझ न्यायाधीश नियुक्ति प्रक्रियामा नै भ्रष्टाचार हुन्छ भनेर उल्लेख हुनुले त न्यायाधीश बन्न पैसा बुझाउनेहरूले कसरी निष्पक्ष न्याय देलान् भन्ने प्रश्न स्वभावले उठ्छ कुरा गम्भीर छ त्यसैले न्यायाधीश नियुक्ति सम्बन्धमा न्याय परिषदले माननीय श्री नन्दलाल रोका छेत्री सम्माननीय सभामुख महोदय आज देश कोरोनाले आक्रान्त भएको छ तुरन्त यो तुरुन्तै यसको समस्या समाधान कसरी हुन्छ त्यसलाई गर्नुपर्ने देखिएको छ तेस्रो लहरको सुरुवात पनि तराई क्षेत्रमा त भइसकेको छ त्यो भएको हुनाले यसलाई कसरी समाधान गर्न सकिन्छ छिटोभन्दा छिटो यो कोरोना यो निदानको लागि सरकारको ध्यान जाओस् धन्यवाद माननीय श्री नरमाया ढकाल माननीय श्री नवराज सिलवाल सम्माननीय सभामुख महोदय गठबन्धन सरकारका दुःखहरू सडक बढी छतासुल्ल पुगेका छन् सरकार आजसम्म कम्प्लिट स्वरूप ग्रहण गर्न सकेको छैन सरकारले चुनौतीहरू अग्लिरहेका छन् र गभर्मेन्ट चाहिँ लिम्पिङ यो चाहिँ घिसिरहेको अवस्था छ अब एकातिर यस्तो अवस्था छन् र अर्कोतिर कर्मचारी संयन्त्रमा चाहिँ पुरै आतङ्क छाएको छ सचिवहरू कसलाई ल्याउने को आफ्नो मान्छे ल्याउने कसलाई लखेट्ने भन्ने ढङ्गका होटलहरूमा पनि मिटिङहरू भइरहेका छन् यसले एक प्रकारको निराशा नयाँ सरकारसँग निराशा व्याप्त भएको छ त त्यति हुँदाहुँदा पनि पछि 100 डेज हनीमुन चाहिँ ग्रेस पिरियड चाहिँ बेनिफिट अफ डाउट सरकारलाई दिनुपर्छ भने 100 दिनसम्म त्यस्तो चाहिँ
आलोचनात्मक ढङ्गले म प्रस्तुत हुन चाहन्न. तर सुरुवात चाहिँ राम्रो देखिन, मर्निङ सोज द डेज भने जस्तो चाहिँ सुरुवात चाहिँ असल सही देखिएको छैन. प्रधानमन्त्रीज्यूले चाहिँ खोपको चाहिँ ठुलो भाषण सञ्चालन गर्नुभयो, तर अब थर्ड वेभ आउँदै गरेको अवस्थामा चाहिँ अब भाषणभन्दा एक्सनमा चाहिँ सरकार आउनुपर्ने अवस्थाहरू छ, चुनौती बढेको छ. अब यो कोरोनाको थर्ड वेभबाट कसरी चाहिँ मुलुकलाई बचाउने भन्ने सम्बन्धमा सरकार चाहिँ के पोलिसी छ त्यो आयो हुन्थ्यो. धन्यवाद सर. माननीय श्री नारायण प्रसाद खतिवडा. सम्माननीय सभामुखज्यू, कोभिड महामारी विरुद्ध प्रदान गरिएको खोप लगाउन खोप केन्द्रमा उपस्थित मानिसहरूको भिड देख्दा खोप वितरण व्यवस्थित छैन भन्ने स्पष्ट हुन्छ. यसलाई तत्काल व्यवस्थित बनाइयोस्. राजधानीका ठुला अस्पतालदेखि स्थानीय वडा तहसम्मका स्वास्थ्य संस्थाहरूलाई सामग्री, उपकरण र जनशक्ति पर्याप्त व्यवस्था गरेर महामारी नियन्त्रणका लागि सक्षम बनाइयोस्. लामो समयदेखि बन्द भएका सामुदायिक विद्यालयहरू, शिक्षक विद्यार्थीहरूको उचित स्वास्थ्य प्रबन्ध मिलाई विद्यालय सुचारू गर्ने वातावरण बनाइयोस्. केही विद्यालयहरूले सञ्चालन गरेको अनलाइन कक्षामा सबै विद्यार्थीहरूको पहुँच छैन, यसतर्फ पनि सरकारको ध्यान जाओस् र यसलाई व्यवस्थित गराइयोस्. धन्यवाद. माननीय श्री निरा देवी जैरू. सम्माननीय सभामुख महोदय, सर्वप्रथम त सर्वोच्च अदालतले यो देशको संविधानको रक्षार्थ हामी 274 जनाको जागिर समेत बचाइदिएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सम्मानित प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु. म अलि पहिलाको घटनालाई ध्यान आकर्षण गराउन चाहन्छु. रूपा सुनारलाई कोठा नदिएका दोषी बहालवाला मन्त्रीज्यूले जसरी गाडीमा लगेर सरस्वती श्रेष्ठलाई छुटाउनु भएको थियो, यो समग्र देशव्यापी रूपमा दलित समुदायको अपमान भएको यो सदनको खास एजेन्डा बनोस् भन्ने चाहन्छु र उहाँ आबद्ध भएको पार्टीले पनि आत्मआलोचना गर्न ध्यान आकर्षण गराउन चाहन्छु. धन्यवाद. माननीय श्री निरु देवी पाल. सम्मान्य सभामुख महोदय, COVID-19 महामारीबाट विश्वका अन्य मुलुक जस्तै नेपाल पनि प्रभावित भएको छ. पटक पटक स्वरूप परिवर्तन गर्ने यो कोरोना भाइरसका कारण ज्यान गुमाउनु हुने सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै, कोभिडका कारण अस्वस्थ भई मृत्युसँग लडिरहनु हुने सम्पूर्णमा शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु. सम्मान्य सभामुख महोदय, यो सरकारले खोप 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 भने पनि पूर्व ओली सरकारले अनुदान मार्फत प्राप्त गरेको तथा किनेर व्यवस्था गरेको 1,31,00,000 डोज बाहेक अरू व्यवस्थापन गर्न सकेको जस्तो लाग्दैन. म धन्यवाद दिन चाहन्छु ओली सरकारलाई र सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि विकास पछि गर्दै गरौँला, सम्पूर्ण जनतालाई पुग्ने गरी छिटोभन्दा छिटो कोभिड विरुद्धको खोप उपलब्ध गराई आफ्ना नागरिकहरूको जीवन रक्षा गर्नुका साथै उपलब्ध खोपहरूको वितरण प्रणाली दुरुस्त बनाउन अनुरोध गर्न चाहन्छु. पहिलो लहरले अधिकांश वृद्ध वृद्धालाई, दोस्रो लहरले युवा अवस्थाका व्यक्तिहरूलाई र अब आउने तेस्रो लहरले बालबालिकालाई निकै असर पार्न सक्छ भन्ने जस्ता समाचारहरू आइरहेका छन्. यस्तो अवस्थामा बालबालिकाको स्वास्थ्यलाई विशेष ध्यान दिँदै सम्पूर्ण पूर्व तयारीहरू गर्न म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु. धन्यवाद. माननीय श्री पद्मनारायण चौधरी थारू. सम्मान्य सभामुख ज्यू, सर्वप्रथम वर्षाको कारण नदी नालाहरूले गर्दाखेरि निकै नदी कटानको तीव्रता भएको छ. सिरहामा बलान, खुट्टी, गागन इत्यादि सबै नदीमा नदी कटान बहुत तीव्रताले भएको हो. त्यसैले नदी नियन्त्रणतर्फ सरकारको ध्यान जाओस्. सभामुखज्यू, कोभिडको समस्या दिनानुदिन परिवर्तित भइरहेको छ, यानि कि उसको भेरिएन्ट पनि चेन्ज भइरहेको छ भन्ने, नेपालमा त्यसको फेरि तीव्रता बढिराखेको अवस्था दिनानुदिन पेपरबाट आइराखेको छ. यसले के देखिन्छ भने कि निश्चय पनि कतै न कतै कुनै यदि कमी कमजोरी छ भने त्यो पूर्वको कमी कमजोरीलाई कसरी नियन्त्रण गर्ने हो, पूर्वको शिक्षा पूर्वबाट नै शिक्षा लिनुपर्ने हो. त्यो शिक्षा लिएर क्रिटिकल केयरदेखि लिएर भ्याक्सिनेसनसम्ममा समुचित ध्यान सरकारको जाओस् र व्यवस्था. माननीय श्री पवित्र निरौला खरेल.
सम्माननीय सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश हो, तर कृषिलाई चाहिने आवश्यक मल बिउ समयमा नपाएको कारणले गर्दाखेरि कृषकहरू अत्यन्तै मारमा परेका छन्। र हाम्रो देशको मुख्य बाली अहिले धान बाली हो, र यो धान बालीमा अहिले मल हाल्नुपर्ने ठिक्क समय भएको छ, र यो समयमा वास्तवमा मल पाइरहेको अवस्था छैन। यसले गर्दा कृषकहरूमा एउटा हाहाकार मचिएको छ, र यो हाहाकारलाई समाधान गर्नका लागि र कृषि क्षेत्रलाई अगाडि बढाउनका लागि अहिले धानमा मल हालिएन भनेदेखि कृषि उत्पादन वृद्धि गर्न सकिन्न। यस कारणले गर्दाखेरि धान बालीलाई व्यवस्थित गर्नका लागि, यो कृषिको समस्यालाई समाधान गर्नका लागि तत्काल नेपाल सरकारले मलको व्यवस्था गरोस् भनेर म जोरदार माग गर्न चाहन्छु। यसका साथै कृषि कारखाना नेपालमा निर्माण गर्ने भनेर कुराहरू चलेको थियो, र यो कहाँ पुगेको छ यसको बारेमा जानकारी समेत लिनका लागि म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्दछु। माननीय श्री पार्वता डिसी चौधरी। सम्माननीय सभामुखज्यू, सभामुख मार्फत भर्खर गठित नयाँ सरकारलाई धन्यवाद र बधाई दिन चाहन्छु। र जसरी सभाध्यक्ष प्रधानमन्त्रीजीले रोष्टमै बोलेर मेरो पहिलो प्राथमिकता भनेको खोप हो, खोप हो, खोप हो भन्नुभएको थियो, मलाई आशा छ, यो सदनमा आशा छ कि उहाँले त्यसै गरी नेपाली जनता जसरी यो खोपबाट यो कोभिडबाट पीडित हुनुहुन्छ, उहाँहरूले छिटोभन्दा छिटो सरल र सहज रूपमा खोप उपलब्ध गराओस् सरकारले भन्न चाहन्छु। र दोस्रो लहरबाट अब फेरि तेस्रो लहर आउँदैछ भन्ने कुरा विज्ञहरूले गरिरहनु भएको छ, र तेस्रो लहर आयो भने फेरि कति भयावह होला त्यतातिर पनि सरकार, अहिलेको सरकार हिजोको जस्तो सरकार हौ हामी भन्ने होइन कि अलिक फरक पद्धतिबाट फरक तरिकाले यसले काम गर्नुपर्दछ। र यो जसरी यो छिटोभन्दा छिटो यसले पूर्णता पनि पाओस् भन्न चाहन्छु, किनभने श्री यसलाई अलिकति पनि ढिलो गर्ने। माननीय श्री पार्वती कुमारी विसुङ्के। सम्माननीय सभामुख महोदय, म भाग्यमानी प्रतिनिधि सभा सदस्य, 2074 फागुन 21 गतेका दिन 29 वर्षमा संघीय संसदको दुवै सदनको 334 सदस्यमध्ये सबैभन्दा कान्छो सदस्यले पुनस्थापित तेर्सो प्रतिनिधि सभाको शून्य समयमा बोल्न पाउँदा म गर्वान्वित भएको छु। साथै प्रतिनिधि सभालाई पुनर्जीवित गराउन महत्त्वपूर्ण भूमिका खेल्ने सबै लोकतन्त्र पक्षधारहरूप्रति धन्यवाद। न्यायालयलाई उच्च सम्मान र पुनस्थापित संसदका सबै सदस्यज्यूहरूलाई बधाई। सभामुख महोदय, संविधान सम्मत प्रतिनिधि सभा पुनस्थापित भएको छ, सदनलाई बिजनेस दिने र बाँकी बिजनेस दिनुपर्दछ र बाँकी रहेका विधेयकमाथि छलफल गरिनुपर्दछ। सदनले सबै कामहरू गर्ने र सदनलाई जीवित बनाउने दायित्व नेपाल सरकारको, यसो गरिएन भने आम नेपालीले चाहेको संविधानको रक्षा र गणतन्त्रको रक्षा र गणतन्त्रलाई संस्थागत गर्न सक्दैन। त्यसैले सरकारले सदनलाई बिजनेस दिनु होइन, बिजनेस सहितको गतिशील बनाउन सभामुख मार्फतमा नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। माननीय श्री पुष्पा भूषाल गौतम। सम्माननीय सभामुख महोदय, यी 2078 साल श्रावणको 13 गते बुधबार अर्घाखाँची जिल्ला हस्पिटलमा डाक्टर कपिल पौडेल गौतम र डाक्टर पूजा पन्थमाथि नेपाल कम्युनिस्ट पार्टी प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताले, राजनीतिक नेताले उहाँ चिकित्सा कर्मीलाई हतोत्साहित गर्ने गरी आत्मबल गिराउने गरी दुर्व्यवहारका घटनाहरू गर्नुभयो। त्यो घटनाको सर्वप्रथम म निन्दा र घोर भर्सना गर्न चाहन्छु, र आइन्दा यस्ता किसिमका घटनाहरू नदोहोराउनको लागि पनि म सभामुख मार्फत म त्यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, कोरोना भाइरसबाट सङ्क्रमितको दरहरू बढिराखेको छ, विदेशबाट आउने सङ्ख्याहरू बढिराखेको छ, विगतको सरकारले कोरोना भाइरसलाई न्यूनीकरण गर्न व्यवस्थापन गर्न नसकेको कारणले हजारौँ मानवीय क्षति नेपाल र नेपाली जनताले बेहोरेको छ। पुनः त्यो घटनाहरू नदोहोराउनको लागि बाटोमा तुरन्तै क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनको व्यवस्था, ट्रेसिङ र ट्रेसिङको व्यवस्था, खोपको व्यवस्था र हस्पिटलमा त्यस्तै किसिम। माननीय श्री प्रकाश रसाइली स्नेही। सम्माननीय सभामुख महोदय, गत असार 1 गते राजधानी काठमाडौँको मुटुमा रूपा विकर घर बहालका सन्दर्भमा सरस्वती प्रधानका बीचमा जातीय विभेदको घटनालाई लिएर एउटा विवाद सिर्जना भयो। राज्यले नियन्त्रणमा लिएकी घरबेटी मालिक सरस्वती प्रधानलाई तत्कालीन शिक्षा मन्त्रीले आफ्नै गाडीमा राखेर
घरसम्म निरपता जुन आफै जवानी बसेर छुटाउनु भयो। अहिले प्रतिपक्षमा रहेको पार्टीलाई म एउटा प्रश्न गर्न चाहन्छु, झन्डा हालेर त्यति अपराधीलाई छुटाइयो भने अरू सुनकाण्डका दोषी निर्मला पन्तका दोषीहरूलाई कुन कुन झन्डा नहालेका गाडीमा ल्याएर छुटाएर घर पुर्याइयो? यो प्रश्न आज सबै नेपाली जनताका बिचमा आज बहसको विषय बनेको छ सभामुख महोदय। त्यति मात्र होइन, प्रश्न रूपा र सरस्वती प्रधानको विषय मात्र होइन, देशको राज्यको मन्त्री जसले संविधान कानुन ऐनको पालना गर्नुपर्छ, रक्षा गर्नुपर्छ, त्यो रक्षक नै भक्षक भएपछि दलितले कहाँ गएर न्याय पाउने? त्यति मात्र होइन सभामुख महोदय, मन्त्रीले एउटा राज्यको माननीय श्री परमिला राई, सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा सम्मानित सदनभित्र संसदको हैसियतमा म बोल्दै गर्दा मेरो मनभित्र प्रश्न उठिरहेका छन्। के साँच्चै फेरि हामी पुनर्जीवित भएका हौ? के यो साँच्चै यो संसद र हामी सांसदहरू पुनर्जीवित भएका हौ? पटक पटक गरेर जुन संविधानमाथि प्रहार भयो र सांसदहरूलाई पङ्गु बनाइयो, आज यो कसरी भयो भन्दा सरकार प्रमुखको जुन एउटा व्यक्तिको स्वेच्छाचारी कारणले गर्दाखेरि यो संसद नेपालको यो सर्व जुन किसिमले सर्वसत्तावाद किसिमले जुन शासन गर्न चाहने जुन नेतृत्व भयो त्यसको कारणले आज यस्तो भयो। तर हामी यो पाँच वर्षको संसद आज लगभग छ महिना हामीलाई पङ्गु बनायो, हामीलाई ख्याल मान्यो, त्यसै हुनाले आज यो